brought to you by YY Gyanjyoti Pustakalay, Sichit Nepali, Samriddh Nepal. सम्प्रदायिक कुरा भइहाल्नु भनिहाल्ने
अपनी भाषा संस्कृति वेशभूषा को मान्यता प्रदान करने वाले विभिन्न प्रश्न है। एक भाषा एक देश को नीति बनाओगे जितनी विभिन्न का सवाल हो 22 वर्ष पहले उठाई हो हमें नहीं उठाए कोई पूरा पचे को थे मुल्क में कई पचे को थे शासक वर्ग में यो चाहिए यो सहा पार्टी वहां को नजर में अनावश्यक पार्टी यो यो पूरा सभी पूरा फालतू कुरा हो ये कोई विभेद छैन मुल्क में बनाए थे कई कुरा चाहिए संघीयता देखी लहर का कई कुरा पनि चाहिए बनाए थे बाईस वर्ष पछि सुहाना पार्टी ने उठाया सारा एजेंडा चाहिए राष्ट्रीय एजेंडा चाहिए बनाको छ जसरी कांग्रेसले उठाएको संविधान सभाको माग विभिन्न कालखण्डमा विभिन्न पार्टीले खोज्दै आयो त्यो माओवादीको मूलधारको माग बन्यो त्यसै गरी तपाईँहरूले कुनै जमानामा संघीयताको माग पनि उठाउनुभयो होला त्यही भने तर अन्तरिम संविधान जारी गर्ने बेलामा तपाईँको पार्टी सरकारमा थियो संसदमा थियो र तपाईँहरूले संघीयताको माग छोड्नु भएको थियो त्यसपछि मधेसी जनता र अन्य पार्टीहरूले यसलाई व्यापक गरेका हुन् नि त्यो तपाईँले जानकारीमा भएर यो यसरी भन्नुभएको हो घटना त ठिक भन्नु के थियो भने 63 सालमा पुस के गते सात नम्बरमा अगाडि जब अन्तिम संविधानमा बर्वकालमा जब सही हुन लागेको थियो राति 12 बजे म पनि त्यहाँ थिएँ सात नम्बरमा अगाडिमा हामी पार्टी पनि आन्दोलनका एउटा पार्टी रहेकोले हस्ताक्षर गर्ने बेलामा हामी थियौँ र त्यहाँ चाहिँ त्यो तिनजना नेता त्यो सबैभन्दा पहिले उठाएको थियो र त्यो तिनजना नेता एकछिनपछि आएर फेरि सही गरे तर सही गर्नुभन्दा पहिले एउटा कुरा काटेको थियो त्यो संघीयता नै काटेको थियो संवैधानिकले स्वीकार गर्नुपर्ने त्यो काटेर सही गरेको थियो त्यो तिनजना नेता काङ्ग्रेसले मारेर माओवादीका तत्कालीन नेता विजय प्रसाद कोइराला माधव नेपाल र तपाईँको प्रचण्डले हुनुहुन्थ्यो उहाँ तिनजनाले संघीयतालाई काट्नु भएको थियो र त्यसको विरुद्धमा सद्भावना पार्टीले त्यति बेला नोट अफ डिसेन्ट लेखेको थियो र त्यो नोट अफ डिसेन्टको पक्षमा र बङ्गालको विरुद्धमा पुस 10 गते 63 मधेस बन्द गरेको थियो र 11 गते नेपालमा घटना भएको थियो र त्यसपछि पनि 12 गते जबरजस्ती संविधान जारी गरिएको थियो बिना संविधान स्वीकारोक्ति के अरे संहिताको स्वीकारोक्ति बिनाको संविधान जारी भएको थियो र 12 गते त्यसको विस्फोट भयो र 12 गते शान्ति वाटिकामा जब यसको पट्टी चलाइयो अन्तिम संविधानको तपाईँहरू सरकारमा बसेर नचाहिराख्नु भएको होइन त्यो सरकार त्यो संविधान निर्माण संविधान जारी संसदबाट भएको थियो संविधानमा संहिता काट्ने काङ्ग्रेस एमाले माओवादी थिए हामी त्यसको विरुद्धमा नोट अफ डिसेन्ट लिएको थियो एउटा मात्रै पार्टी थियो जो त्यो संविधानमा नोट अफ डिसेन्ट लिएको तपाईँहरूको लागि सरकारको पार्टी छोड्न सक्नु भएको थिएन र एकते सरकार त पुस 10 गते नै छोड्नु पर्ने थियो वास्तवमा जति बेला हामीले बन्द गऱ्यौँ र नेपाली घटना घट्यो त्यति बेला सरकार छोड्नु पर्ने थियो त्यति बेला पनि छोडिएन र माघ 1 गते जब संविधान जारी भयो त्यति बेला पनि हामी सरकारमा थियौँ हरपाली सरकारमा थियो र रिपब्लिकन पार्टीले मन्त्री हुनुहुन्थ्यो र सरकार नछोड्नु कारणले फोरम पैदा भएको मधेस जनविकार फोरम उपेन्द्रजीको पैदाइस सुहाना पार्टीको गल्तीले त्यो सत्ता जुन मन्त्री जुन यहाँले उठाउनु भने त्यो छोडेको भए फोरम पैदा गर्नु थिएन र सुहाना पार्टीले त्यो आन्दोलनको लिडर थियो होला तर त्यो दुर्भाग्य रह्यो त्यो सरकार थिएन त्यो सन्डाउन थियो एउटा के भन्छ त्यो नन पोलिटिकल अर्गनाइजेसनको रूपमा काम गरिरहेको थियो सुहाना पार्टीले त्यति बेला एउटै गल्ती काफी भयो के सुहाना पार्टीले गल्ती गरेकै हो सुहाना पार्टीको जो मन्त्री थियो त्यो मन्त्री सरकार नछोड्नु कारण पार्टीको महासचिव हुनुहुन्थ्यो पार्टीको एउटा के कुरामा थियो होला तर सरकारबाट पुरै नम्बर दिएको कारणले मन्त्रीबाट नछोडेको कारणले फोरम चाहिँ प्रसङ्ग चाहे कि मधेस आन्दोलन चर्को र पहिलो कालखण्ड अथवा 18 जना मधेसीहरू विभिन्न मार्गसहित 7 गते हिँड्ने बेलासम्म तपाईँहरू सरकारको रुझानमा हुन्थ्यो म त्यही त भन्दैछु त्यही त दुर्भाग्य भयो त्यो एकजनाको गल्तीले सहा पार्टी समाप्त भयो नासै भयो त्यो एकजनाले मन्त्रीबाट राजीनामा दिएको भए फोरम पैदा नै हुँदै थिएन सहा पार्टी त्यति बेला जुन संविधानहरू नै भएको थियो माघे गते त्यसको विरुद्धमा त्यो आन्दोलनको लिडर तपाईँले के भन्नुभएको थियो भने मधेसीका 99% माग पुरा भए अब तेलले होइन हिउँले बत्ती दियो पाल्नु पर्यो मधेसीहरूलाई एकदमवादीहरूले राजावादीहरूले टुक्राउन खोजिरहेका छन् यो साम्प्रदायिक दङ्गा
संहिता थर्टी एट को त्यसको विरुद्धमा लेख्यो। एउटा निर्वाचन क्षेत्रको कुरा लेख्यौँ, समान जनसङ्घ आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भनेर लेख्यौँ। अर्को राज्य सत्ता समावेशी हुनुपर्छ भनेर हाम्रो माग थियो। एउटा भूमि सन्धि पनि थियो, भूमि के भन्छ यो हदबन्दीहरू के लेखा थियो नि त्यो चाहिँ राज्यको अधिकार प्राप्ति अधिकारमा जानुपर्छ। यसमा हदबन्दीमा त हाम्रो आफ्नै इच्छा अब त्यो खालि मधेसको जग्गामा के थाकि राख्नु भएन। मधेसको भूमिहीनको त कसले प्रभाव यहाँ गर्यो, लाखौँ बिघा जङ्गल कटाए बालमार बनाउँदाखेरि मधेसको गरिबहरूले पाएन त्यो कुराको फेरि आफ्नो फेरि दुखा जग्गा। तपाईँले यो त्यो आन्दोलनको कुरा गर्नु, त्यो आन्दोलनमा विजय प्रसाद कोइरालाले पहिलो एडिसन भजन गर्यो, एड्रेस भएन, मागहरू एड्रेस भएन, त्यति बेलाको माग एड्रेस भएन। त्यसपछि मैले घर रोकेको थिएँ कि भाइ हुँदैन यो एड्रेस, यो जनताको यो आन्दोलनको के अरे जुन डिमान्ड हो त्यो एड्रेस हुँदैन। त्यसपछि फेरि बाध्य अर्कोचोटि एड्रेस गर्नु पर्यो र त्यो एड्रेसमा संघीयता स्वीकार गरियो, त्यो एड्रेसमा समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने कुरो स्वीकार गरियो। त्यो एड्रेसमा चाहिँ अब मुलुकको साधन समावेशी हुनुपर्छ के अरे हुन्छ भन्ने कुरा स्वीकार गरियो। त्यो चाहिँ प्रधानमन्त्रीले सार्वजनिक रूपमा त्यो कुरा स्वीकार गरे। हामीले हाम्रो पार्टीले लेखेको जुन मोडल डिसिजन थियो, हाम्रो जुन एजेन्डा थियो, हामीले माग मुख्य रूपमा त संविधान सभा निर्वाचन भन्दा पहिले यो मुख्य सवाल थियो। सबैका पार्टीहरूको त हामीले चाहिएको थियो। तपाईँले मोडल डिसिजन लेख्नुभयो, त्यसमा त्याग छ, त्यो कसैले छलेर छल्ने कुरा पनि भएन। तर मोडल डिसिजन भनेको कुनै कुरालाई आलोचना सहित स्वीकार गर्नु हो। तपाईँहरू आन्दोलनमा जानुभयो नि, अब त्यही त भन्दैछु होइन, आन्दोलन त गएको नि त, आन्दोलन गएको पछिको कुरा भयो। सिटी उसमा पर्छ,
त्यो पहाडी पनि यद्यपि मुलुक मध्येको समुदाय एउटा पहाडी एउटा मधेसी त्यो त्यो थरी पहाडी त होइन नि मधेसी नै हो त्यो दलित मुसलमान पहाडी त होइन मधेसी नै हो त्यसैले यो चाहिँ अधिकारबाट वञ्चित रहने वर्ग समुदायमा शासक वर्गले डिभाइड एन्ड रुल यस्ता कुराहरू गर्छ अब म तपाईँलाई पत्रबाट पुष्टि गर्न चाहे कि तपाईँको पहिलो संविधान सभामा नौवटा सभासद थियो पहिलो त्यसमा तपाईँले तराईको कुन चाहिँ दलितलाई समावेश गर्नुभएको मलाई भनिदिनुहोस् त हाम्रो त नौवटामा तपाईँको चारवटा जितेर आएको थियो पाँचवटा स्वदेशी थियो के अरे पाँचवटा सम्पादिक थियो त्यसमा पाँचवटामा लगभग जति मिलाउन सकिन्छ त्यति मिलाइएको थियो त्यहाँको 12 लाख भन्दा बढी जनसङ्ख्या दलितको छ तपाईँको पार्टीभित्र जहाँ सत्ता अहिले सबभन्दा बढी दलित चाहिँ हाम्रो पार्टीको सङ्गठनभित्र छ र कानुन बनाउने ठाउँमा तपाईँले पुर्याउनु भएन परिया बनाउनु भयो कानुन बनाउने ठाउँ पनि पुगेको छ तपाईँको पार्टीबाट को मन्त्री भयो दलित समुदायको दलित दलित सङ्ख्या दलित जनजाति भयो हामी मल्लामा किराना थारू जनजाति पर्छ के थारू पश्चिम म चिन्छु उहाँलाई दलितको भन्नुहोस् दलित दलित थिए तपाईँ पाँच चुनौतमा पाँचवटामा दलित पर्यो त्यो यति कम सङ्ख्यामा सबै जात सबै वर्ग सबै समुदाय नपर्न पनि सक्छ सोध्नुहोस् 82% मत ल्याउने यी काङ्ग्रेसले माने माओवादीले पाएको विगतको संविधान सभामा राजनीतिमा आउनुभयो तपाईँ साक्षी मन्त्री पनि बिल्कुल कयौँ पटक
भएको तल्लो पङ्क्तिको प्रतिनिधित्व भएको होस् कुनै एउटा उदाहरण छ त्यही मान्छु के अरे सभासद चाहिँ हामी दलित जनजातिले बनायौँ पाँचवटामा दलितलाई के अरे जनजातिले बने पनि बनायौँ दलित सभासद मिलाएर जुन चाहिँ मान्छेले कसरी बनाउने होला र अहिले आगामी दिनमा हेरिदिनु होला हाम्रो सङ्गठनमा हाम्रो सङ्गठन जतिको समावेशी अन्य सङ्गठन छ यसलाई फेरि पनि जोड्न चाहे तपाईँहरू जति सभासद पठाउनु हो तिनको थर हेऱ्यो भने मधेसको जति पनि जमिनमा कब्जा छ जति पनि अध्ययनमा कब्जा छ अथवा व्यापार व्यवसायमा कब्जा छ उनीहरूको प्रतिनिधित्व छ भनेपछि त्यहाँको धनित मान्छेले त केही पनि पाएको रहेनछन् अब त्यो हेर्नुहोस् त्यो त कस्तो छ भने यो सबै आरोप मधेसवादी माथि लाउँछु लगाइदिँदाखेरि त्यो उठेन के न्याय उचित देखिँदैन मधेसको उहाँलाई म जैविक उत्तर एउटा शब्द प्रयोग गर्नु लागेको छ जस्तो अमृत लिङ्गम भने मधेसलाई प्रयोग गर्ने र त्यसलाई उपयोग गर्ने उखुको रस मिसिने छोप्रा खाली अस्ति खालको तपाईँले केही गर्नुभयो अब त्यो गभर्मेन्टले के के गरिरहेको थियो त्यो फेरि अर्को प्रतिनिधिलाई जेपीजीले के गर्नुभयो त्यहाँतिर म जान्न चाहन्न तर मधेसवादी पार्टी मधेसवादी नेता अझ त राम्रो गर्नु पर्थ्यो अझ योभन्दा राम्रो गर्न सकिन्थ्यो होला मलाई पनि लाग्यो घोषणा गर्न सकिन्थ्यो होला अलिक सङ्ख्या 20% मध्येर के भयो तर पनि अझ राम्रोसँग गर्न सकिन्थ्यो त्यो मलाई पनि फिल भएको थियो गर्नु पर्थ्यो गर्न सकिएन विभिन्न कारण होला विभिन्न पार्टीका भित्रका आन्तरिक कुराहरू होला कार्य सञ्चालनका प्रतिक्रिया गतिविधि होला इमान्दारीका निर्णय होला तिन पार्टीलाई 13 पार्टी बनाइयो तोडियो नि 13 पार्टीमा स्वास्थ्यको लागि कृषिको लागि पनि तोडियो कमजोर बनाइयो यी विभिन्न कुराहरू समस्याहरू आज त्यसो भए मधेसको जनसमुदाय जसले समावेशिकता खोजेको छ जसले प्रतिनिधित्व खोजेको छ त्यसले राजेन्द्र महतो अथवा सद्भावना पार्टीलाई किन बनाइयो किनभने सद्भावना पार्टीले विगतको संविधान सभा सबभन्दा राम्रो काम गरेको छ सबभन्दा इमान्दारीभन्दा काम गरेको तपाईँ सरकारलाई सबभन्दा राम्रो काम र सबभन्दा ठुलो काम मधेसको हितमा दलित र जनजातिको हितमा हिमाल पहाडको हितमा सबभन्दा ठुलो काम सभा पार्टीले गरेको त्यो के काम गर्यो भने जेष्ठ 2 गते जब काङ्ग्रेसले संघीयताको प्रस्ताव ल्याए 11 प्रदेशको प्रस्ताव ल्याए त्यो 11 प्रदेशमा मधेसलाई 5 वटा बाँटिएको थियो मधेसलाई 5 प्रदेश बनाउँछु भनेर भनेको थियो मधेसको जनताको भावना 1 प्रदेशको थियो या बढी अधिकतम 2 प्रदेशसम्म थियो तर 5 प्रदेश बनाउने त्यो जनताको भावना विपरीत काम थियो सद्भावना पार्टीले त्यसको विरोध गर्यो र हिमाल पहाडमा एउटा पनि प्रदेशमा दलित जनजातिको शासन नहुने गरी प्रान्तको लागू भएको थियो त्यसको विरोध गर्यो र विरोध गरेर त्यो मोर्चाभित्र पनि विरोध गर्यो मधेसी मोर्चा काँक्रेन नेताले त्यसलाई स्वीकार गरेको थियो र काङ्ग्रेस एमाले मालाले स्वीकार गरेकै थियो सबभन्दा ठुलो हामीले संविधान सभामा जुन सबभन्दा ठुलो सरकारको विजय थियो जनताको त्यहाँ हामीले के अरे यसको विरोध गर्थ्यो तर यो विरोध गरेपछि प्रतिक्रिया गएको त्यस्तो लक्ष्य बाहिर आइसकेको छ कि भारतीय रहका अधिकारीहरूले तपाईँहरूलाई भेटेर बाध्य पारेका थिए स्वीकार गर्न जब फोरम नेपालले त्यसको विरोध गर्यो तपाईँहरू पनि विरोधमा सहभागी हुनुहुन्छ सबभन्दा पहिले फोरम विरोध पछि गयो सबभन्दा पहिले नेपालले सबभन्दा पहिला गर्यो तपाईँले जानकारी थिएन किन भन्दैछु तपाईँले जानकारी नभएन तपाईँ अब यो प्रश्न गरिराख्नु भएन भित्र कुरा त मलाई थाहा छैन मैले गर्ने भन्छु नि त जुन दिन निर्णय अब त्यसको त्यसको बेलुकीतिर नै पुच्छा गर्नुभयो के पुच्छा गर्नुभयो यो मोर्चाका नेताहरूको अनि त्यो इमिडिएट हामी मोर्चालाई बोलाउनु बेटर बनायौँ र त्यसमा हामीले मोर्चाभित्र विरोध गर्यौँ सानो पार्टीले विरोध गर्यौँ यो सहपाटीलाई मान्ने छैन अनि भोलि पर्सिपल्ट गएर उहाँहरू सडकमा आन्दोलन गर्नुभयो के पहिले भित्र फिर्ता फिर्ता गराइसकेपछि अनि त्यो आन्दोलन भएको थियो त्यसलाई चाहिँ त्यत्तिकै चलिएको थियो त्यो त निर्णय हुने बित्तिकै त्यो त बुद्धिजीवीहरूले गराएको थियो यहाँ त्यो गरेको थियो त्यो त जतिको निर्णय भयो इमिडिएट भयो नि त त्यसको भोलि पर्सि पर्सिपल्ट गएर फोरमले गरेको थियो संसदमा र सडकमा गरेको थियो त्यो निर्णय भएको भोलिपल्ट नै मोर्चाभित्रै मैले विरोध गरेँ र के अरे गठबन्धनभित्र प्रचण्डजीलाई गएर त्यो के अरे मधेसवादी र मलाई बैठक गरेँ खै तपाईँसँग अहिले भन्दाखेरि चुनावको मुखमा तपाईँसँग सबैभन्दा ठुलो उपहार मधेसी जनताको सामु केही छ भने आत्मआलोचना छ होइन आत्मआलोचना गर्नुपर्छ नि त आलोचना आत्मआलोचना गर्नुपर्छ र आगामी दिनको लागि फेरि आफ्ना नीति कार्यक्रमहरू लैजानुपर्छ प्रतिबद्धता जानुपर्छ त्यो त हुन्छ जनताको लागि जानुपर्छ नि अब मधेसी जनतालाई मुलुकले पनि हेरेको होइन नि है तपाईँ लगभग 10-12 वर्षको अवधिमा मन्त्री हुन सक्नुहुन्छ राजनीति थालेको
कृषि मधेसीलाई त मैदान त खाली रहेछ नि नेपालको यात्रा भने प्रधानमन्त्री बनाइदिए पनि नीति बद्लिएन भने केही पनि हुँदैन के राष्ट्रपति जन मधेसी उपराष्ट्रपति मधेसी पार्लियामेन्ट के भने यो सरकारमा ठुल्ठुलो मन्त्रालयहरू मधेसीले पाएको थियो मधेसी नेताहरूले पाएको थियो होइन क्याबिनेटमै त्यत्रो थियो तर जबसम्म नियम कानुन संविधान बद्लिँदैन नि तबसम्म त्यो व्यक्ति मन्त्री भएर या प्रधानमन्त्री भएर राष्ट्रपति भएर केही हुँदैन के नीति बदल्नु पर्यो के नियम बदल्नु पर्यो संविधान बदल्नु पर्यो त्यो लेखिनु पर्यो अनि मात्रै केही बदलिने हो यो मन्त्री र संविधान बनाउनबाट तपाईँहरू त सरकार चोर घटाउनु टुक्रिनु टुक्नु भयो अनि तपाईँ कहिले छुट्नु त्यो त के थियो भने त्यो दुर्भाग्यपूर्ण भएछ तिनवटा तेह्र पार्टी मधेसवादी पार्टी पनि भयो अन्य पार्टी पनि टुक्रा टुक्रा भयो संविधान बनाउनु राष्ट्र पनि भयो सत्र सत्र पटक चुनाव भयो सबै दुनियाँले देखेको हो र परिवर्तनकै लागि संहिताका नाममा संविधान बनेन परिवर्तन नचाहने र चाहनेको बिचको लडाइँ पनि भयो त्यसैले यो लडाइँ त अझ हुन्छ जहाँ हामी अन्त्य अन्त्य भाइसँग तपाईँसँग बडो रोचक कुराकानी पनि भयौँ तपाईँहरू मधेसको राजनीति गर्नुहुन्छ मधेसका भाइपानेहरूको नाम बजाउनुहुन्छ तर काठमाडौँका भाइपाने भन्दा महँगा बङ्गला बनाएर बस्नुहुन्छ आरोप त्यस्तो छ र शक्ति पनि त्यस्तो देखिन्छ अब महलहरू त अब यहाँ महल बनाउनेहरूले महल बनाउँछ तपाईँ पनि छ हाम्रो त के महल हुने ठाउँ बनाउनुहुन्न सिधा मङ्गलको सबैभन्दा भने तपाईँलाई भन्दो रहेछ अन्त मधेसको जोसुकै मान्छेलाई पनि जानी भन्दो रहेछ बटाइले भन्यो एकचोटि मधेसको गीतभन्दा पनि दुई चार भात खान्छ त्यो मधेसी त्यो पहिचान परिचयबाट नै धनी भन्दो रहेछ जाने भन्नु पनि केही छ मुख्य कुरा संविधान सभाको निर्वाचन मनसुख चार गते कुनै पनि हातमा गराउनुपर्छ यो ऐतिहासिक काम पुरा गर्नुपर्छ उपलब्धिलाई रक्षा गर्नुपर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा हामी सबैको दायित्व हो त्यसैले कुनै पनि हालतमा संविधान सभा निर्वाचन मनसुख चार गते हामीले हस् यस्तो व्यस्त प्रकारको आज दाइदिनु भयो यहाँलाई हामी आभार व्यक्त गर्छौँ यहाँले पनि बहुत बहुत धन्यवाद आदरणीय दर्शकवृन्द आजको यक्ष प्रश्नबाट बिदा चाहन्छौँ नमस्ते Brought to you by YY Gyan Jyoti Pustakalay, Sichit Nepali, Samriddha Nepal.